निर्वाचनलाई निर्वाचन गर्छौँ। आजको यो अति नै असल कार्यक्रममा हामी उपस्थित भएका छौँ। आज हाम्रो हामी यो फिल्म जुन चाहिँ आज रिलिज हुँदैछ, जुन यसको लागि रविश्व हामी यहाँ विभिन्न व्यक्तिहरू भेला भएका छौँ। अनि आजको आज हुने कार्यक्रमहरू सुरुदेखि फिल्मसम्म जे जति कार्यक्रमहरू रहेको छ प्रभु, सबै कुराहरूमा तपाईँले अगुवाई गरिदिनुहोस्, तपाईँले अनुग्रह गर्नुहोस्, ताकि यो सामग्रीहरूबाट यहाँ भएको आजको यो प्रस्तुतिहरूबाट हामी सबैजना आशिष्ट हुन सकौँ। धन्यवाद गर्छौँ आजको यो सम्पूर्ण कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म सबै कुरा तपाईँमा राख्दै अगुवाई माग्छौँ यीशु प्रभुको नाममा। सुरुमै भन्नुपर्दा आज हामी वास्तविकताको एक झलक नामक फिल्मको सोमा छौँ, समर्पण कार्यक्रममा छौँ। अनि विक्रमले धेरै दुःख गरेर पहिलो फिल्म हो होइन, धेरै त्रुटि होला, घटी कमी होला तपाईँहरूले हेरेर दिनुपर्ने हुन्छ। हामी प्रमुख अतिथिलाई हामी अगाडि बढाउन चाहन्छौँ, प्रसङ्ग ग्रहण गर्न गइरहेका छौँ। र आजका प्रमुख अतिथि हुनुहुन्छ राष्ट्रिय क्रिश्चियन मण्डली महासङ्घका अध्यक्ष डाक्टर सुभाष सुब्बाजीलाई अगाडि आएर उपस्थित हुनुहुन्छ, म अनुरोध गर्न चाहन्छु। उहाँलाई खडा गरेको डाक्टर सुब्बा चाहिँ आजको कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ र पक्कै पनि त्यो फिल्म चाहिँ उहाँको हातबाट क्लिक गर्नुहुनेछ त्यही समयपछि। अनि हामी एक घन्टाको फिल्मलाई हेर्दैछौँ र यतिखेर त्यस्तै गरेर म अतिथि आसन ग्रहण फिल्मतिर लाग्न चाहन्छु। त्यस्तै गरी यस फिल्मका निर्माता कलाकार विक्रम राणा मगरजीलाई पनि बस्किनको निम्ति म अनुरोध गर्न चाहन्छु। ताली बजाउँ। आजको कार्यक्रमको हिरो चाहिँ अब प्रभु नै हुनुहुन्छ, उहाँ चाहिँ सायद हिरो दोस्रो हिरो त्यस्तै गरेर आसन ग्रहण गराउन चाहन्छु। अब चाहिँ मैले यता स्थानमा अतिथिको आसन ग्रहण गरिदिनु म अनुरोध गर्न चाहन्छु। वचन टिभीका निर्देशक विश्वास थापाजीलाई यथा स्थानमा अतिथिको आसन ग्रहण गरिदिनु थियो म अनुरोध गर्न चाहन्छु। उहाँलाई पनि खाता लगाइदिनु होला। पानी चाहिँ बजाउँ है, किनभने कार्यक्रमको अन्तिममा स्पेसल खाजा पनि छ, खानै छ, त्यो भएर पानी हामी बजाउँ। साइबर टिभीका निर्देशक थोमस बोगटी पनि हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई पनि यथा स्थानमा अतिथिको आसन ग्रहण गरिदिनु म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर फेसबुकका निर्देशक हरि जिज्ञासुजीलाई पनि यथा स्थानमा अतिथिको आसन ग्रहण गरिदिनु होला। हरि जिज्ञासुजी कता हुनुहुन्छ, सानो चिठी कर्नु मान्छेजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म अनुरोध गर्न चाहन्छु। साइन लाइफ टिभीका निर्देशक डाक्टर राजकुमार सुब्बाजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिन चाहन्छु। यथा स्थानमा अतिथिको आसन ग्रहण गरिदिन चाहन्छु। टिभीका निर्देशक प्रमोद कुमार खड्काजीलाई पनि यथा स्थानमा अतिथिको आसन ग्रहण गरिदिन चाहन्छु। त्यस्तै गरेर खबर पार्टी रकमबाट अनुपा मानन्दरजीलाई पनि अनुपालाई लगाइदिनु विक्रमजी तपाईँहरूले। अनि त्यस्तै गरेर कलाकार सङ्गीतकार आरञ्जनजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिन चाहन्छु म अनुरोध गर्न चाहन्छु। ताली बजाउन हामी मलाई लाग्छ छैन। यतिखेर यो फिल्मको लागि समर्पणको प्रार्थना गरिदिनुहुनेछ र उहाँले नै यहाँ फिल्मको क्लिक गरिदिनुहुनेछ। त्यसपछि हामी चुपचापसँग एक घन्टा है, एक घन्टा छैन, छोटो छ, अलिकति कम छ। अनि एकदम धैर्यताको साथ हजुरहरूले यो फिल्म हेरिदिनु होला। अनि हेरिसकेपछि शुभकामना दिनको लागि अथवा कमेन्ट गर्नको लागि हामी चाहिँ तयार भएर बस्नु होला। त्यसपछि हाम्रो प्रेस मिट छ, हुन्छ। यो समय म आजका प्रमुख अतिथि डाक्टर सुभाष सुब्बाजीलाई यो समय दिन चाहन्छु। हामी जोरदार ताली बजाएर यो समय प्रार्थना
लिडर मिडिया नेपालको पहिलो प्रस्तुति स्थायी चलचित्र वास्तविकताको एक झलकमा यहाँले निरन्तर पुर्याउनु भएको सहायता र योगदानलाई उच्च सम्मान गर्दै यो पदर पत्र प्रदान गरिनेछ। अध्यक्ष विक्रम राणा मगर, प्रमुख अतिथि नेपाल क्रिश्चियन मण्डली महासङ्घ अध्यक्ष डाक्टर सुभाष सुब्बा लिम्बु, सुजन वज्राचार्य निर्देशक, सुजन वज्राचार्य, सलोमी दाहाल आउनुहोला। हामी ताली बजाउने छौँ, फोटोहरू लिन सक्नुहुन्छ कलाकार सलोमी दाहाल। त्यस्तै गरेर वीरेन्द्र तामाङ, कलाकार वीरेन्द्र तामाङ, त्यस्तै गरेर कलाकार एलिजा केसी, सायद घन केसीको बहिनी हुनुहुन्छ होला, भतिजी हो एलिजा केसी। हामी ताली बजाउने छौँ। त्यस्तै गरेर गीता देवकोटा, त्यस्तै गरेर राजकुमार सुब्बा, त्यस्तै गरेर हरिप्रसाद शर्मा, त्यस्तै गरेर यस्तै चलचित्रका सम्पादक अनिल कुमार महर्जन, हामी उहाँलाई एउटा साल बनाउनेछौँ। त्यस्तै गरेर हुनुहुन्छ कुमार अब्राहम सुनाम, त्यस्तै गरेर कलाकार सङ्गीतकार निर्देशक अन्जान भलेजीलाई पनि यस समय बोलाउन चाहन्छु। उहाँ बन्धा टिभीका सम्पादक निर्देशक हुनुहुन्छ। त्यस्तै गरी खबर पार्टी टिभीबाट अनुपा मानन्द, हामी ताली बजाउँदैछौँ। त्यस्तै गरेर चर्च टिभी बाइबल टिभीका निर्देशक थोमस भोगटीजीलाई पनि म अगाडि बोलाउन चाहन्छु। त्यस्तै गरी साझा नेपाली मिडियाद्वारा साझा नेपाली मिडियाका निर्देशक शुभम सुन्दासजीलाई पनि म अगाडि बोलाउन चाहन्छु, ताली बजाउँदैछौँ। निगम सुन्दास, त्यस्तै गरेर नयाँ पन्ना मिडिया नेपालका निर्देशक वीरेन्द्र तितुङजीलाई पनि म अगाडि बोलाउन चाहन्छु। उहाँ निर्देशक हुनुहुन्छ, रिपे राम्रो म्युजिक भिडियोहरू अहिले नेपाली साई समाजलाई दिइरहनु हुन्छ। त्यस्तै गरेर साइनिङ लाइभ टिभीका निर्देशक प्रोफेसर राजकुमार सुब्बाजीलाई पनि,
त्यस्तै गरेर पत्रकार मित्र अब कुमार सुनामजी गुड न्युज एफएम बाटो हुनुहुन्छ अब त्यसपछि धेरै भयो धन्यवाद चाहिँ जयमसी नमस्कार युट्युब सुरु हुनुभन्दा अगाडि मलाई हाम्रो पास्टर राज ठुलोमारी के भन्नुभएको थियो भने भाइ हामीभन्दा ठुलो पास्टर तपाईँ हो भन्नुभयो मलाई म त छक्क भरि किन दाजु भन्दा मैले के भन्नु भने त्यति बेला युट्युबहरू यस्तो अरू सोसियल मिडियाहरू खासै थिएन अनि उहाँले के भन्नुभयो भने हामीले प्रचार गरेको वचन त मण्डलभित्रका मान्छेले मात्र सुन्छन् तर तपाईँहरूले खेलेको फिल्म त मान्छेको घर घरमा पुग्छ गाउँ गाउँमा पुग्छ तपाईँले खेलेको फिल्महरू हेरेर धेरै मान्छेहरूले प्रभुलाई पाएका छन् अनि हामीभन्दा तपाईँ ठुलो पास्टर भन्नुभयो क्या मलाई मैले कुरो किन भन्नु खोजेको भने यो फिल्म भन्ने एउटा यस्तो माध्यम हो जसले मानिसको मनलाई छिटो छुन्छ मानिसको घर घरमा सायद यो फिल्म पनि युट्युबमा आउँछ होला पछिबाट मान्छेले घरमा बसेर हेर्न सक्छन् पछि आफू जहाँ छ त्यो ठाउँमा नै हामीले प्रभुको सुसमाचार सुन्न पाउने एउटा माध्यम चाहिँ फिल्म पनि हो मैले आफ्नो परिचय दिनु पर्दाखेरि म एउटा कलाकार हुँ मैले नेपाली क्रिस्चियन फिल्म खेलेको झन्डै 22 वर्ष पुरा भयो मैले तपाईँले कति हेर्नुभएको होला आसाममा बस्नेहरू जीवनको पुस्तक अघि सुभाष दाजुले नर्क सिन देख्नु भए कस्तो हुन्थ्यो भन्ने कुरा गर्नुभएको थिएँ जीवनको पुस्तकमा हामीले स्वर्ग र नर्कको सिन देखाएका थियौँ त्यसमा चाहिँ म चाहिँ यमराजहरू खेलेको थिएँ अनि त्यो जीवनको पुस्तक फिल्म हेरेर धेरै मान्छेहरूले प्रब्लम पाए त्यहाँ चाहिँ नि प्रब्लम पाएको मान्छे स्वर्ग जाने रहेछ प्रब्लम नपाएको मान्छे कस्तो मान्छे नर्क जान्छ भन्ने कुरो त्यो नर्कको यस्तो डरलाग्दो सिन त्यसमा छ त्यो फिल्महरू मान्छे डराए ओहो प्रब्लम पाएन भने त्यस्तो हुँदो रहेछ है भनेर त्यो फिल्मबाट धेरै मान्छेहरू प्रब्लम आए त्यसपछि मैले फेरि अर्को फिल्म गर्छ खै कस्तो प्रेम मेरो पछिल्लो फिल्म चाहिँ मेरो जीवनको आशा हो 2012 त्यसपछि 2012 पछि चाहिँ मैले मेरो घरैसी कारणले गर्दाखेरि त्यति मैले फिल्ममा टाइम दिन पाएको छैन मैले भन्नु खोजेको चाहिँ फिल्मले चाहिँ धेरै मान्छेहरूलाई छिटो छुन्छ हामीले मुखले प्रभुको बारेमा बताउनु भन्दा पनि यस्तो खालको सङ्गीत भयो होइन फिल्महरूले चाहिँ अघि त हाम्रो डक्टर साहबले भन्नुभयो तस्बिर आफै बोल्छ फिल्मले आफै बोलिदिन्छ क्या ए प्रभुले चिन्नु पर्दो रहेछ है भन्ने कुरा प्रभुलाई चिन्यो भने के हुन्छ है भन्ने कुरा फिल्मले बोलिदिन्छ हामीले भन्नै पर्दैन तर हामीले अलि राम्रो तरिकाले व्यक्त गर्न सक्यो भने चाहिँ मान्छेको प्रभुलाई पनि ग्रहण गर्छ त्यसले गर्दाखेरि फिल्म यस्तो सशक्त माध्यम हो जसले चाहिँ जुनद्वारा चाहिँ हामीले प्रभुको राज्यमा धेरै ठुलोलाई काम गर्न सक्छौँ बेगमजीलाई धेरै धेरै बधाई छ उहाँले पहिलो प्रयास गर्नुभएको छ पहिलोपल्ट साइकल सिक्दा लडिन्छ है अनि हरेस नायकन सिक्दै गयो फेरि लडिन्छ फेरि लडिन्छ अनि मजासँगले चल्न सकिन्छ राम्रोसँग चल्न सकेपछि आहा चिन्नु गरेर सबै सकिन्छ दुई हात पनि साइकल चल्न सकिन्छ पछि उहाँले जुन पहिलो प्रयास गर्नुभएको छ धेरै धेरै बधाई छ एउटा म नेपाली इसाई चलचित्रको एउटा पुरानो कलाकार भएको नाताले एउटा के सुझाव दिन चाहन्छु भनेदेखि चाहे मैले फिल्म बनाऊ चाहे हाम्रो सुभाष दाजुले बनाऊ चाहे जोसुकैले फिल्म बनाऊ यो हाम्रो फिल्म हो इसाई समुदायको एउटा फिल्म जसले पनि त्यो हाम्रो फिल्म हो यसले चाहिँ नि कुनै व्यक्तिको फाइदाको लागि होइन यसले समग्रमा चाहिँ प्रभुको राज्य विस्तार गर्ने काम गर्दछ त्यसले गर्दाखेरि हामीले इसाई चलचित्र बन्दाखेरि अलिकति पुराना अग्रजहरूसँग सरसल्लाह गरेर उनीहरूलाई पनि टिममा बोलाएर गऱ्यो भने चाहिँ हामीले अझै राम्रो प्रडक्ट दिन सक्छौँ आगामी दिनहरूमा यो कामहरू सँगै गर्न सकौँ यति भन्दै सुभाषीलाई बधाई दिन चाहन्छु उहाँको प्रयासको लागि फिल्म राम्रो बनेको छ कमी कमजोरी त बलिउडमा बनाएको करोडौँ लगानी गरेर बनाएको फिल्म फ्लप हुन्छ है शाहरुख खानको के अरे आर1 के भन्ने फिल्म होइन रावण फिल्म शाहरुख खानलाई जुमाउने फिल्म यति धेरै लगानी बनाएको फिल्म मजासँग फ्लप भयो पछि हाम्रो क्रिस्चियन फिल्ममा त मार्केटै छैन क्या हाम्रो क्रिस्चियन फिल्ममा मार्केटै छैन मार्केट नबसी हामी लगानी धेरै गर्न गर्नै सक्दैनौँ अनि थोरै लगानीमा बनाएको फिल्महरू एकदम स्तरीय पनि बन्न सक्दैन तर जति लगानी गरेर बनाउँछौँ त्यसको हाम्रो उद्देश्य भनेको प्रभुको राज्यमा अहिले एउटा इच्छा थोर्ने काम गरेको होस् भन्ने इच्छा हो चाहना हाम्रो उद्देश्य त्यही हो त्यसले गर्दा विक्रमजीले जुन प्रयास गर्नुभएको छ तपाईँलाई धेरै धेरै बधाई छ आगामी दिनमा अझ राम्रो फिल्महरू बनेर जाओस् धन्यवाद
आशिषको प्रार्थना गर्नु हुन्छ अगाडि दुईजनालाई म बोलाउन चाहन्छु। त्यस्तै गरेर सुजन भट्टाचार्य हुनुहुन्छ, उहाँको कोही हुनुहुन्छ मोहन सर आइदिनु।